नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, मुलुकको वर्तमान अवस्थालाई हेर्दा रमिता र सम्पन्नताको बीचमा युद्ध चलिरहेको छ र राजनीतिले सृजना गरेको रमिता र विद्वत वर्गले चाहेको सम्पन्नता, यो बीचको खाडल झन्झन गहिरिँदै गएको महसुस भएको छ र हामी चाहन्छौँ त्यो खाडल पुरियोस् र विद्वत वर्गले चाहेको सम्पन्नताको खाडलमा होइन, सम्पन्नताको जगमा बसेर हामी सम्पन्नताको कुरा गर्न सकौँ। हो, हामी विद्वत वर्गलाई प्राथमिकतामा राखेर यो सम्पन्नताको यात्रा सफल गर्न चाहन्छौँ। आज हामी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक केपी पाण्डेसँग कुरा गर्छौँ। उहाँ व्यवस्थापन संकायको उपप्राध्यापक हुनुहुन्छ र उहाँले विशेष गरी आर्थिक क्षेत्र र हामी नेपालीले राज्यलाई बुझाएको कर सम्बन्धी विशेष चासो र नजिकबाट निहालिरहनु भएको छ। यिनै पेरिफेरीमा रहेर आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। यो मैले सुरुमै भने नि सर, हजुर, विद्वत वर्ग सम्पन्नता चाहन्छ, राजनीति रमिता मात्रै गरेर बस्छ। अब यो बीचको खाडल जुन छ, हामी सम्पन्नतातिर उन्मुख हुने बाटो पहिल्याउनु पर्यो। राजनीति र विद्युत वर्गको दुईटाको एउटै बाटो चाहिँ हुनुपर्ने, सोचाइ पनि एउटै हुनुपर्ने। अब हामी कहाँ खाडल देखिएको छ। अब विद्युत वर्गले चाहिँ राजनीतिमा असर गर्न सकेनौँ अथवा सकारात्मक प्रभाव पार्न सकेनौँ, त्यो हाम्रो विकनेस चाहिँ भयो। धेरै हदसम्म अनुसन्धान गर्नुपर्ने अनि विद्युत वर्गलाई अवेरनेस गर्दै लिएर जानुपर्ने, त्यो गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी पनि होला, होइन? अनि हाम्रो राजनीतिक इस्युका आधारमा राजनीति गरियो बढी चाहिँ, आर्थिक इस्युका आधारमा गरिएन। अब आर्थिक इस्युको आधारमा राजनीति गरेको भए चाहिँ हाम्रो कन्सेप्ट र पोलिटिकल पार्टीको कन्सेप्ट चाहिँ मिल्थ्यो होला। ढिलो चाँडो राजनीतिक अधिकार, आर्थिक अधिकार नआएसम्म चाहिँ राजनीतिक अधिकार प्राप्तै हुँदैन। तपाईँले संविधानमै हेर्नुभयो भने पनि धेरै मौलिक अधिकारहरू छन्। स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, ती थुप्रै अधिकार छन्। उहाँहरूले राख्नु पनि भएको छ, राजनीतिक पार्टीहरूले संविधानमा ल्याउनु पनि भएको छ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि उदासीनता देखियो। हामीले राम्रोसँग बाटो फैलाइदिन सकेनौँ होला कि त्यो पनि आफ्नो कमजोरी स्वीकार गरेको मात्रै होइन। मैले चाहिँ सरलाई आग्रह गरेको के भने, राजनीतिले विद्वत वर्गलाई सम्बोधन गर्न नसकेको हो कि विद्वत वर्गले राजनीतिलाई विश्वास गर्न अथवा चाहिँ विश्वसनीयता प्रदान गर्न नसकेको, यो बिचको अन्योलता कसरी सिर्जना भयो? अब एउटा कुरो त्यो पनि के हो भने दुइटाले इन्फ्लुएन्स गर्न नसकेको, होइन? हामी इन्डिपेन्डेन्ट हुन नसकेको, हामी धेरैजसो मान्छे पार्टीकै कार्यकर्ता भएको, अनि राजनीतिका पोलिटिकल पार्टीका नेताहरूले जे चाहन्छन् हामीले त्यही बोलिदिरह, अनि फ्याक्ट कम बोलेको, फ्याक्ट थाहा हुँदाहुँदै पनि नबोलेको, एउटा त्यो कारणले पनि भएको छ। दोस्रो कुरो, राजनीतिक पार्टीको मान्छेहरूले सुन्नै नजाएको भनेपछि विद्वत वर्ग पनि राजनीतिमै भित्रै रुमलिएको छ। यसरी बुझ्नु पर्यो। धेरैभन्दा धेरै मान्छेहरू चाहिँ हामी पार्टीका कार्यकर्ता भयौँ अनि पार्टीको मेन नेताले जे भन्नुहुन्छ त्यहीतिर हामी फलो गर्न थाल्यौँ कि त्यसपछि त त्यो विद्वत वर्गमाथि पनि प्रश्न उठ्यो नि, स्वाभाविक हिसाबले। नत्र अब हामी यो पाटोलाई, अब यो सरले स्वीकार्नु भएको पाटोलाई एकछिन थन्क्याएर मुलुकको जुन गरिबीको कुरा छ, गरिबी निवारणको कुराहरू राज्यले पटक पटक सुनिश्चितता गरेको अवस्था र गरिबी निवारणमा खर्च गरेको रकमको हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने पनि निकै ठुलो धनराशि चाहिँ गरिबी निवारणमा खर्च गरेको देखिन्छ। तर गरिबीको तथ्याङ्क र गरिबी हुनुको कारण समेत पहिलाउन सकेका छैन राज्यले। यो के कमजोरी कहाँ हो? कमजोरीको गभर्नेन्सको इस्यु हो। राज्यको हामी कहाँ टोटल संयन्त्रले काम गर्न नसक्या। त्यो संयन्त्रले पहिलो त के हो भने हामीसँग पोलिसी बनायौँ
जसका लागि पोलिसी बनायो त्यो पोलिसी त्यहाँनिर पुगेन। अब गरिबी निवारण कोष भनेर स्थापना गरेको 20 वर्ष भयो। 20 वर्षमा को गरिब हुन् भन्ने हामीलाई अहिलेसम्म थाहा छैन। गरिबी निवारण कोषले को गरिब हो भन्ने थाहा पाउँदै सकेन 20 वर्षसम्म। फेरि गरिबी परिचय पत्र बाँड्ने भनेर अर्को कार्यालय स्थापना गर्यो। त्यो कार्यालयले पनि 3 वर्ष लाग्यो, जम्मा 26 जिल्लामा सर्वेक्षण गरेको छ, गरिबी परिचय पत्र बाँडेकै छैन। 12 लाख गरिबी चाहिँ भेटाएछ। हामीले अर्कोतिर के भनेको छौँ भने गरिबी 18.7% छ भनेर अनुमान मात्रै गरेका छौँ, वास्तविक तथ्याङ्क छैन। को गरिब हो भनेर थाहै नपाएपछि त्यो पोलिसीले कहाँ एड्रेस गर्ने भन्ने त थाहै हुँदैन। हामीसँग सबैभन्दा ठुलो समस्या के ल्यायो भने तथ्याङ्कै समस्या देखियो। तथ्याङ्क निकाल्नका लागि त्यत्रो ठुलो समय लाग्नुपर्ने सिचुएसन पनि देख्दैन। मैले अर्थ मन्त्रालय अरू साथीहरूसँग इम्प्लिमेन्टेसन गर्ने एजेन्सीलाई सोधेँ, कहिले निकाल्नुहुन्छ त्यो गरिबी परिचय पत्र, कहिलेसम्म बाँड्न सक्नुहुन्छ भने। सामान्यतः हेर्दाखेरि त के भने 3 वर्षमा जम्मा 26 जिल्लामा छ भने यही प्रोसेसमा जाने हो भने त अझै 6 वर्ष लाग्छ गरिबी भेटाउन मात्रै। अब परिचय पत्र बाँड्न कहिले हो? अब काम गर्ने तरिका, तौर तरिका अनि हाम्रो एटिच्युड नै समस्याको इस्यु भयो क्या। अहिले देख्दाखेरि के देखिन्छ भने सामान्यतः सम्पत्तिको रेकर्ड सँगसँगै ल्याइदियो भने चाहिँ गरिब को छन् भन्ने कुरो तत्काल आइडेन्टिफाई हुन्छ। अनि मैले अर्को उपाय चाहिँ के भनेको नि, एउटा गरिबीको परिचय पत्र बाँड्नका लागि 500 पैसा खर्च भएर रहेछ एकजनालाई 60 अरब 12 लाख मान्छे भेटाएको छ। यसो हेर्दा 60 करोड चाहिँ खर्च भइसकेको छ। अब अरू यसभन्दा अगाडि गरिबी निवारणका लागि गरेको खर्चको कुरै छोडिदिउँ, त्यो खर्चको हिसाबै नगरौँ, खालि अलि परिचय पत्र बाँड्ने कार्यालयको मात्रै हिसाब गर्दाखेरि एउटा परिचय पत्र बाँड्नलाई 500 लाग्दो रहेछ। अब 500 दिने हो भने प्राइभेट सेक्टरको कुनै अहिले कम्प्युटर जान्ने मान्छे घर गएर ती विद्यार्थीलाई खटाउन सक्यो भने तिनीहरूले तत्काल 1 महिनामा डाटा निकालिदिन्छन्। हामी कहाँ के भएन भने इच्छा शक्ति भएन कि म गर्छु, डेलिभरी दिन्छु भन्ने। 500 रुपियाँ दियो भने एकजना स्टुडेन्टले दिनको एउटा ल्यापटप लगेर र 10 जना मान्छेको डाटा निकालिदियो भने उसले 5000 कमाउँछ क्या। डाटा त 1 महिनामा आउँदैन र। स्थानीय निकाय खटाउनुहोस्, प्रत्येक वार्डको मान्छेको कति सम्पत्ति छ, कति चाहिँ उनीहरूको जग्गा छ, उनीहरूले कति कमाइराखेका छन्, त्यही पनि 1 महिनाभित्रमा आउनुपर्छ होइन र। को धनी को गरिब सबै उनीहरूले छाङछुङ पुरै डाटा निकालिदिन्छ। किनभने स्थानीय निकायमा अहिले जग्गा कर तिर्नुपर्ने सिचुएसन छ। जग्गा कर तिर्दाखेरि कसको सम्पत्ति कति छ भन्ने थाहा छ। वार्ड अध्यक्ष र वार्ड सदस्यलाई कसको सम्पत्ति छ भनेर कण्ठ छ। त्यति डाटा निकाल्न एकदम सहज छ कि हामी कहाँ के हो भने काम गर्ने इन्ट्रेस्ट, इच्छा शक्ति नै नभएको जस्तो देख्छु मैले त। यो गरिबीको कुरा गर्दाखेरि ल ठिक छ, तथ्याङ्क आउला, अथवा सरले नै भने कहिले आउने त तथ्याङ्क 6 वर्ष लाग्छ भन्नुभयो। यही रेसियोमा गयो, यही तथ्याङ्कको हिसाब 22 जिल्लाको तथ्याङ्क हेर्ने हो भने 3 वर्ष लाग्यो, 60 करोड खर्च भयो। अब 6 वर्षमा अब कति खर्च हुन्छ? अझै कार्ड त बाँडेकै छैन। र सँगसँगै गरिबीसँग विश्व ब्याङ्क जोडिन्छ, ठुल्ठुला राष्ट्रको दाता राष्ट्रहरू जोडिन्छन्। तिनीहरूले हाम्रो गरिबीलाई गर्ने परिभाषा र हाम्रो गरिबको यथार्थ पनि मिल्दैन। किनभने विश्व ब्याङ्कले नेपालीहरूलाई, कृषक नेपालीहरूलाई गरिबको सङ्ख्यामा राख्छ, गरिबको तथ्याङ्कमा राख्छ होइन। कृषकहरू पनि त सम्पन्न छन्, कृषकहरूले पनि त आफ्नो एउटा उत्पादन गर्न सक्छन्, आय आर्जन गर्न सक्छन् होइन र? सक्छ, कृषकले पनि आय आर्जन गर्न सक्छ। अब सामान्यतः हेर्दाखेरि त्यो चाहिँ औसत तथ्याङ्क लिएको। यसभन्दा अगाडि पनि अर्को एउटा स्टडी गर्दाखेरि के देखिएको थियो भने हामीसँग जग्गा हुनुपर्छ कृषक धेरै उत्पादन गर्नका लागि। हामीले के गरेको छैनौँ भने जग्गा र काम गर्न सक्ने मान्छेहरूको बिचमा त्यो व्यवसायीकरण गर्नै सकेका छैनौँ। अनि कृषि आयकरको सम्बन्धमा सम्भावना छ कि छैन भनेर त्यति बेला स्टडी गर्न खोजेको थिएँ। 2011 को डाटा हेर्दाखेरि जम्मा 700 मान्छे चाहिँ कर लाग्न सक्ने सम्भावित मान्छे ठाने। अनि त्यसपछि कृषिमा अहिले के भने परदेशले कृषिमा कर लाउँछ। अनि त्यो हेर्दाखेरि अरू अलमोस्ट मान्छेहरूलाई लगभग खान पुग्ने मात्रै उत्पादन हुन्छ।
अब खाना मात्रै पुग्ने उत्पादन हेर्दाखेरि पनि अहिले सरकारकै तथ्याङ्क अनुसार के देखिन्छ भने औसतमा 65,000 मात्रै कमाएका छन् वार्षिक। किनभने 12 खरब जति उनीहरूले टोटल कृषि क्षेत्रको योगदान छ। त्यसमा 60% के हो भने कृषि क्षेत्रमा मान्छे डिपेन्डेन्ट छन् भनेर भनेको छ। अब 12 खरब डिभाइडेड बाई 60% भनेको 1,80,00,000 मान्छेले डिभाइड गर्नुभयो भने कति आउने भयो भन्दा 65,000 आउँछ। अब वर्ल्ड ब्याङ्कले के भन्छ भने $1.9 भनेको झन्डै दिनको 200 कमाउनुपर्छ भनेर भनेको छ। अब 200 भन्दा बढी कमाउने मान्छे मात्रै के भने गरिबीको रेखाभन्दा माथि हुन्छन्। हजुरले भने जस्तो केही चाहिँ कृषकहरू गरिबीको रेखाभन्दा माथि होलान्, तर अलमोस्ट कृषक चाहिँ के देखिन्छ भने गरिबीको रेखाभन्दा मुनि नै देखिन्छन्। जस्ट एग्रिकल्चर मात्र हेर्नु यहाँ हाम्रो एग्रिकल्चरको डिफिनेसन र आँकडा हेऱ्यो भने पनि अर्को समस्याग्रस्त देखिन्छ। अर्को दृष्टिकोणबाटै हेरौँ, डाटाको हिसाबले हेर्ने हो भने 90 लाख चाहिँ स्टुडेन्ट छन् भनेर भन्छ, डाटा निकाल्छ। 90 लाख एग्रिकल्चरमा छैनन् होइन हाम्रो हेर्दा। 50 लाख मान्छे सहरी क्षेत्रमा बस्छन् भन्छ। त्यो पनि मान्छे के छैन भने कृषिमा छैनन् होइन। अनि 50 लाख मान्छे वैदेशिक रोजगारीमा गएका छन् भनेर भने त्यो हेर्दाखेरि के हो भन्नुहुन्छ भने झन्डै 2 करोड मान्छे त एग्रिकल्चर सेक्टरमै छैनन्। 60% डाटा आफैमा के छ भन्दा क्वेसनेबल छ, मिल्दैन। कसरी मिल्छ त? इन जेनरल लेम्यानको हिसाबले सोच्नुहोस् न। लेम्यानको हिसाबले सोच्दाखेरि 90 लाख मान्छे त एग्रिकल्चर गरेर बसेका छैन नि, सबै स्टुडेन्ट छन् छैन होइन। 50 लाख मान्छे सहरी क्षेत्रमा बसोबास गर्छ, महानगर र नगरपालिकामा उपमहानगरपालिकामा बस्छन् भनेको छ। उनीहरू पनि कृषिसँग आबद्ध छैनन्। कहाँ छन् त? महानगर सहर क्षेत्रतिर बसेको मान्छेहरू त घर कृषि गरेको त छैन। अनि बाँकी 50 लाख मान्छे चाहिँ वैदेशिक रोजगारीमा छन्, तिनीहरूमा त कृषि त गरेका छैन। अरू तपाईँले डेटै लिनु परेन। के हो भन्नुहुन्छ भने अब जागिर गर्ने मान्छेहरू कृषिमा छन् कि छैनन् भनेर फेरि त्यसलाई छुट्याएकै छैन कि। यही हेर्दाखेरि पनि 2.2 करोड मान्छे चाहिँ के हो भने एग्रिकल्चर सेक्टरभन्दा बाहिरै छन्। रहे मान्छे भनेको 1 करोड मान्छे। 1 करोड भनेको त 30% भन्दा तल आउनुपर्छ होइन। हामीले 60% डेटा कसरी निकाल्यौँ? त्यो पनि देख्दै त्यस्तै देख्छ। सामान्य मान्छेले बुझ्न सक्ने कुरो चाहिँ कुनै स्किल लाउनु पर्दैन, कुनै नलेज चाहिँदैन। सामान्य मान्छेले सहजै हिसाब गर्दाखेरि देख्छु मैले त, आफैमा डेटा मिल्दैन भन्ने कुरो। अब डाक्टर साहब यो के अरे सरले चाहिँ भनेकै अनुसार चाहिँ यहाँ डेटा मिल्दैन कृषकको, तर सरकारले चाहिँ कृषिमा वैदेशिक लगानी भित्र्याउने भनेर आह्वानै गरिसक्यो। अब यो कस्तो मिल्दोजुल्दो हुन्छ? यो वैदेशिक लगानी भत्त बढ्यो भने अब यहाँ त काम कृषिमा आबद्धता, कृषिमा दक्षता, कृषिमा निपुणता भएका मान्छेहरू छैनन् भन्ने त तथ्याङ्कले देखिन्छ। त्यो देख्दै त्यो विदेशी लगानी चाहिँ भित्रिँदाखेरि सहज होला कि असहज होला त मुलुकलाई? एउटा कुरो के हो भने कृषिमा विदेशी लगानी लिएर आउने भनेको छ, ठिक छ। म जति बेला त्यो वैदेशिक लगानी सम्बन्धी ऐनको ड्राफ्टिङ डिस्कसनमा पनि थुप्रै एक्सर्साइज गऱ्यौँ। अनि त्यति बेला म एफएनसिसीमा थिएँ। अनि एक्सर्साइज गर्दाखेरि के देख्यो भने कृषि भनेको हाम्रो मल्टी डाइमेन्सनल सेक्टर हो, जहाँ चाहिँ यसभन्दा अगाडि नै तपाईँलाई निवेदन गरिसकेँ कि त्यहाँ चाहिँ गरिबी धेरै छ। तिनीहरूको क्षमता अभिवृद्धि गरियो भने उनीहरूले आय आर्जन गर्न सक्छ। हामीसँग के भने सोसियल सेक्युरिटीको प्रोग्रामै छैन, गरिब टार्गेटेड प्रोग्रामै भएन। हामीले जसका लागि गरेका हौँ त्यहाँसम्म टार्गेटै पुगेकै छैन। अब के गर्ने हो भने उनीहरूले आफै प्रोडक्सन गर्नलाई इन्करेज गर्ने हो। यदि उनीहरूको इन्कम लेभल बढ्यो भने तिनका बच्चाबच्चीले राम्रो एजुकेसन पाउँछ। अनि एग्रिकल्चर सेक्टर प्रोडक्सनलाई इन्करेज गरियो भने अरू सेक्टर पनि अटोमेटिकली डेभलपमेन्ट हुन्छ। स्पिल ओभर इफेक्ट भन्छ कि एउटा सेक्टर डेभलपमेन्ट हुँदा बित्तिकै के हो भने उसको बच्चाबच्चीले उसले राम्रोसँग कमायो भने उसको बच्चाबच्चीको एजुकेसन राम्रो हुन्छ, उसको स्वास्थ्य अवस्था राम्रो हुन्छ, ट्रिटमेन्ट गर्न सक्छ। अनि स्वास्थ्य अवस्था राम्रो हो भने राम्रोसँग काम गर्न सक्छ भन्ने हो। अब हामीले के भनेको भने विदेशी टेक्नोलोजी ट्रान्सफर चाहिँ गरौँ, इन्भेस्टमेन्ट चाहिँ नगरौँ भनेर भने। इन्भेस्टमेन्ट चाहिँ अहिले तत्काल विदेशी इन्भेस्टमेन्ट पनि त चाहियो नि होइन? इन्भेस्टमेन्ट चाहियो।
अनि अर्को स्टडीमा तपाईँले सँगसँगै अझै निवेदन गर्छु, हामी कहीँ एग्रिकल्चर सेक्टरको लागि इन जेनरल जग्गा किन्ने बाहेक अरू कुनै पनि प्रोजेक्टमा 5 करोडभन्दा बढी लगानी आवश्यक छैन भनेर एक खालको एफएनसिसिएमा बस्दाखेरि हामीले गरेको स्टडीमा त्यो देखिएको थियो। यदि जग्गा किनेर थुपार्ने हो, जग्गाको व्यापार गर्ने हो भने धेरै लगानी चाहिएला, नभए 5 करोड भनेको ठुलो इन्भेस्टमेन्ट हो भन्छ। 10 करोड 15 करोड एउटा कुनै पर्टिकुलर प्रोजेक्ट गर्दाखेरि त्यही 5 करोडको लागि हामीले विदेशी लगानी ल्याउनुपर्छ, इन्भेस्टमेन्ट ल्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। टेक्नोलोजी ट्रान्सफर गर्नुभयो भने अभियसली हाम्रो प्रोडक्सन लेभल चाहिँ बढ्छ, प्रोडक्सन लेभल बढ्छ। अब प्रोडक्टिभिटीमा पनि अब 60%ले तपाईँले हेर्दाखेरि जम्मा 33% चाहिँ हामीले 60% मान्छेले योगदान गरेका छ भनेर भन्छ। 60% मान्छेले 33% योगदान गरेका छ भनेको मतलब चाहिँ के हो भने बाँकी 40%ले अनि 67% योगदान गरेको छ भने अब प्रोडक्टिभिटीको हिसाबले हेर्दा एग्रिकल्चरबाट सिफ्टिङ गरेर र हामीले अरू सेक्टर लग्यो भने त अभियसली बढी कमाउँदो रहेछ भन्ने देखिन्छ। तर विदेशतिरको अरू डेटा हेर्दाखेरि के देखिन्छ भने एग्रिकल्चरको सङ्ख्या चाहिँ त्यसमा डिपेन्डेन्ट घटाउन सकिन्छ। डिपेन्डेन्ट घटाउनका लागि हामीले के भने टेक्नोलोजी चाहिँ युज गर्नुपर्छ। त्यही लेभलको प्रोडक्सन चाहिँ चाहिन्छ, अनि तर टेक्नोलोजी युज गर्नुपर्छ। धेरैजसो मान्छेहरू विदेशतिर हेर्दाखेरि पनि एग्रिकल्चरबाट सिफ्ट भएर अर्को सेक्टर जान खोज्छन्, अनि तर तिनीहरूलाई सामाजिक सुरक्षाको माध्यमबाट उनीहरूलाई चाहिँ राखिराखेको छ। एग्रिकल्चर सेक्टर तिमीहरूले गर्नुपर्छ भनेको छ, त्यसमा के सब्सिडाइज गरेको छ। मेरो अहिले तत्कालको राय चाहिँ के हो भने एग्रिकल्चर सेक्टरमा अहिले तत्काल चाहिँ ओभरअल इन्भेस्टमेन्टै नखोलेर अनि तिनीहरूकै क्षमता अभिवृद्धि गर्ने ढङ्गले लिएर जाने, राज्यले त्यसमा चाहिँ अलिक बढी लगानी गरिदिने, त्यो अवस्था भएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ। तर राज्यले यो नीति नियम ल्याइरहँदा त्यहाँ के उल्लेख गरिएको छ भने विदेशी लगानी भित्र्याउने, त्यसलाई सहज बनाउने र त्यो लगानी गरे बापत जुन उत्पादन हुन्छ कृषिमा त्यो उत्पादनको 70% चाहिँ निर्यात गर्नुपर्ने। यस, यो मिल्दोजुल्दो परिभाषा हो होइन? असाध्यै कन्ट्रोभर्सियल छ। तपाईँले यो एउटा कुरो चाहिँ के हो भन्नुहुन्छ भने मलाई देख्दाखेरि अहिले तत्कालको यो फेलरै पोलिसी हो जस्तो लाग्छ। अनि हामीले स्पेसल इकोनोमिक जोन भन्ने खोल्यौँ, त्यसमा चाहिँ 60% मात्रै निर्यात गरे हुन्छ। एग्रिकल्चर सेक्टरको होइन, अरू जुनसुकै सेक्टरको इन्डस्ट्री पनि त्यहाँभित्र जान सक्छ। 60% मात्रै निर्यात गरे पुग्छ भने त्यो कन्डिसन मिट गर्नका लागि इन्डस्ट्रीभित्र छिरेको छैन। स्वदेशी लगानी र विदेशी लगानी दुइटै गर्दाखेरिमा 10 वर्ष भए अनि भैरवाको स्पेसल इकोनोमिक जोनमा मान्छे कोही गएकै छैन, त्यहाँ त सबै इन्फ्रास्ट्रक्चर राज्यले बनाइदिन्छु भन्दाखेरि त त्यो पोलिसी इम्प्लिमेन्टेसन गर्न सम्भव भएको छैन भने अहिले जताततै छरिएर रहेको इन्डस्ट्रीलाई अनि न उनीहरूको इन्फ्रास्ट्रक्चर बनाउन सहज छ। यस्तो अवस्थामा यो आफैमा चुनौतीपूर्ण छ। मलाई इम्प्लिमेन्टेसन होला जस्तो त लाग्दैन। एउटा पोलिसी ल्यायो, राज्यले काम देखायो, इट्स फाइन। अनि स्पेसल इकोनोमिक जोनमा पनि त्यति बेला के भनेको भने सर्टेन रेस्ट्रिक्सन राखियो। अहिलेसम्म 10 वर्ष अगाडि वर्कआउट गरेका छौँ। त्यति बेला नियमावली बनाउँदाखेरि म आफै इन्भल्भ थिएँ प्राइभेट सेक्टरको तर्फबाट। अनि सिम्प्लिफाइड गरौँ भनेर भन्यो, असाध्यै सिम्पल बनाउने प्रयास गरियो। जहाँसुकैको सेक्टरको आउँदाखेरि त त्यस्तो अवस्था छ भने एग्रिकल्चर सेक्टरको 70% एक्सपोर्ट गर्ने शर्तमा आउला जस्तो लाग्दैन। तर अहिले पनि हामीले जे जति एक्सपोर्ट गरेका छौँ त्यो चाहिँ 50% जति एग्रिकल्चर सेक्टरकै प्रोडक्सन गइराखेको छ। यसलाई प्रोसेसिङ गर्ने टेक्नोलोजी ट्रान्सफर गरियो भने यसलाई प्रोसेसिङ गरेर हामीले भ्यालु एडिसन गर्न सक्छौँ। जस्तो कफीको र मेटेरियलहरू हामी कहीँ इन्डिया पठाइरहेछौँ, इन्डियाले प्रोसेस गरेर इन्डियाले ब्रान्डिङ गरेको छ। सामान चाहिँ हाम्रो चाहिँ इन्डियाले ब्रान्डिङ गरेर अरू कन्ट्रीमा एक्सपोर्ट गरिराखेको छ। टेक्नोलोजी मात्रै ट्रान्सफर गरिदिँदाखेरि पनि त्यो कुरो चाहिँ सम्भव छ। हो, त्यही त त्यो हामी प्रडक्ट गरिराखेका निर्यातजन्य वस्तुहरू स्वदेशमै ब्रान्डिङ गरेर स्वदेशकै नाममा स्वदेशकै एउटा कम्पनी खडा गरेर त्यसरी लाने दक्षता सृजना गर्नुतिर चाहिँ नलागेर यो विदेशी लगानी भित्र्याउने भन्ने कुरामा जुन शङ्का उत्पन्न भएको छ नि, त्यो शङ्काले त अहिले गरिरहेको कृषि, अहिले गरिरहेका कृषकहरूलाई पनि चुनौती थपियो भन्ने कुरा आएको छ। हो, थपियो। अहिले गरिराखेको कृषकले अब तिनीहरूले उनीहरूको व्यवसायीकरण गर्न खोजिराखेका हुन्। हामीले फेसिलिटी त्यहाँनिर गरिदिनु पर्ने हो। तिनीहरूलाई स्किलको केसमा चाहिँ हामीले फेसिलिटी गरिदिनु पर्ने, राज्यले फेसिलिटी गरिदिनु त्यहाँ हो। सधैँभरि सब्सिडी दिएर पनि सम्भव छैन।
कसैलाई केही मेसिनरी चाहिन्छ भने त्यहाँनिर सब्सिडाइज गरिदिएको जाति हो। किनभने मेसिनमा सब्सिडाइज गरेर एग्रिकल्चरको प्रोडक्सन मात्रै बढ्ने होइन कि उसको लाइफस्टाइल पनि चेन्ज भएर जाने हो। त्यसको बच्चाबच्चीले राम्रोसँग पढ्यो भने राज्यले त 50-60 वर्षसम्म त्यसको योगदान पाइरहन्छ नि राज्यले। हामी त बच्चाबच्चीमा बढी कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कन्सेप्टमा जाने हो। हामीले पुँजीगत सम्पत्ति भनेर भन्छौँ नि, ती सबैभन्दा ठुला पुँजीगत सम्पत्ति त तिनै हुन् जुन चाहिँ बच्चाबच्ची जसले 50 वर्षसम्म कन्ट्रिब्युसन गर्छन्, उनीहरूले योगदान गर्छन्। अनि अर्को कुरो चाहिँ उनीहरूले योगदान मात्रै गर्ने होइन, सँगसँगै समाज फेरि टोटल चेन्ज हुन्छ इक्जाम्पलको हिसाबले हेर्दाखेरि। अनि त्यसरी लिएर जानुपर्ने हो मेरो। तर हामी चाहिँ फेरि त्यही परम्परागत कृषिमै मतलब निर्भर छौँ, त्यसलाई प्राविधिक रूपमा अलि विकसित दक्षता हासिल गरेर दक्ष जनशक्ति उत्पादन गरेर जानेतिर चाहिँ लागेको देखिँदैन होइन। यो पनि मलाई खड्किराखेको इस्यु चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले आजभन्दा 5 वर्ष अगाडि अहिले प्राइभेट सेक्टर छोडिदियो, सबैभन्दा ठुलो व्यवसाय अथवा सबैभन्दा ठुलो सेक्टर भनेको एग्रिकल्चर सेक्टर थियो। हाम्रो एजुकेसन पोलिसीले पनि कमजोरी देख्छु कि मैले। त्यति बेला एग्रिकल्चर सेक्टरको जम्मा 2टा क्याम्पस थिए, एउटा रामपुर क्याम्पस, एउटा लमजुङ, 2 ठाउँ मात्रै पढाउँथ्यो। त्यहाँ जनसङ्ख्या चाहिँ प्रोडक्सन हामीले बढी एजुकेटेड एग्रिकल्चर सेक्टरतिर गर्नुपर्ने, त्यहाँ चाहिँ असाध्यै हामीले रेस्ट्रिक्सन पोलिसी लगायौँ। अनि ती मान्छे केही मान्छे सबै जुन एग्रिकल्चर सेक्टरमा राज्यले गरेको इन्भेस्टमेन्ट एउटा स्टुडेन्ट प्रोडक्सन गर्दाखेरि 15 लाख रुपियाँ इन्भेस्टमेन्ट हुँदो रहेछ। अलमोस्ट मान्छे विदेश गएका छन्। त्यसको सट्टा आर्ट्स र कमर्स अथवा पोलिटिकल साइन्समा जस्तो खुला छोडिदिएको भए त केही मान्छे यहाँ बस्थे होला नि, ती दक्ष जनशक्ति यहीँ रहिरहन्थे होला, उनीहरूले आफ्नो व्यवसायीकरण गर्थे होला। तर पनि लास्टमा अहिले पछिल्लो आवरमा हेर्नुहोस् एग्रिकल्चर सेक्टरमा उनीहरूले व्यवसायीकरण गरेका थुप्रै इक्जाम्पल चाहिँ छन्। त्यो फलो गरेर अरूले पनि त्यो फलो गरून् भन्ने मेरो चाहना चाहिँ हो। र अर्को एउटा पक्ष जो विदेश गएका छन्, यो हाम्रा श्रमिकहरू भनौँ, हाम्रा हातहरू, ती 2-4 वर्ष 5 वर्ष बसेर केही कृषिजन्य उत्पादनकै विषयमा अथवा त्यही सेक्टरमा त्यही क्षेत्रमा दक्षता हासिल गरेर आएर त्यही व्यवसायलाई निरन्तरता दिन पनि खोजेका छन् र कोही सफल भएको उदाहरणहरू पनि छन्। त्यो सम्भावना त देखियो नि, त्यतातिर चाहिँ राज्यले अलिकति ध्यान दिने हो कि? हो, त्यो ध्यान दियो भने चाहिँ सहजै। अझै तपाईँ सँगसँगै के भनौँ भने यसभन्दा अगाडि आर्थिक सर्वे गरेको थियो सिबिएसले, सबैभन्दा बढी प्रफिटेबल सेक्टर एग्रिकल्चर देखिएको छ। तर रियल प्रोड्युसरले कम पैसा पाए, बिचौलियाले बढी पैसा लिए। त्यो बिचौलिया अथवा सहज हिसाबले डिस्ट्रिब्युसन गर्ने सिस्टम गरिदियो भने त उनीहरूले कृषकले नै बढी पैसा पाउँछन् नि। एग्रिकल्चर सेक्टरतिर मान्छे इन्करेजमेन्ट हुन्छ। अब हामीले यसभन्दा कोभिडको बेलामै तपाईँले देख्नुभयो बजार व्यवस्थापन गर्न सकेनौँ अनि रियल प्रोड्युसरले असाध्यै कम पैसा पाए। कोभिडको बेलामै हेर्नुहुन्छ इन्डियन तरकारी यहाँ सजिलै ल्याएर डिस्ट्रिब्युसन गर्न सकिन्थ्यो, हाम्रो तरकारी त सडेर गयो नि गाउँतिर, बजार व्यवस्थापन गर्न सकिएन। हामी सबै मान्छेले के भने इन्डियन तरकारी खानु पर्यो। बदमासी त व्यापारीहरूमा पनि देखियो नि, राज्यको संयन्त्र भन्दा पनि होइन र? व्यापारीको हो, अनि त्यसलाई रेगुलेसन गर्न नसक्ने राज्य पनि हो, उत्तिकै दोषी पनि हो। मतलब राज्यले अनुगमन गर्नु पर्थ्यो, व्यापारीले नि इमान्दारिताका साथ त्यो बजार व्यवस्थापन गरिदिनु पर्थ्यो। त्यसलाई छोडेर उसले विदेशको तरकारी अथवा विदेशबाट आउने फलफुल अथवा विदेशबाट आउने खाद्यान्नलाई चाहिँ प्राथमिकता दियो, त्यो दिनु हुँदैन थियो। यही नै सरको पनि इथिक्स छ नि राज्यको। उनीहरूले प्रफिट कमाउने भन्दैमा विदेशी तरकारी ल्याएर दिए, त्यही स्वदेशी बेचिदिएको भए हुन्थ्यो होइन। अहिले पनि देख्दाखेरि कति ठाउँ बाटो छैन होला, थोरै तरकारी ल्याएर अलिक बढी कस्ट, ट्रान्सपोर्टेसन कस्ट अलिक बढी लाग्छ होला एउटा ट्रकमा आधा लिएर आउँदाखेरि। तर त्यो मेकानिजमका लागि हामीले फेसिलिट गरिदिनु पर्थ्यो। लोकल निकायहरू थिए, अरू थुप्रै राज्यका समेत त अलि घर घर सिंहदरबार पुगेको छ भनौँ न। त्यो खालको एटिच्युड चाहिँ कहिले होला? अनि आर्थिक विकास गर्दाखेरि पाण्डे सरसँग मैले जान्न चाहेको कुरो के भने यो करको विषय छ नि। नागरिकले कति कर तिर्यो, कति कर तिर्छ भन्ने कुरा न राज्यले पारदर्शिताका साथ नागरिकलाई बुझाउन सकेको छ, न नागरिकले आफैले बुझेको छ कि मैले कति कर तिरेको छु, त्यो कर तिरे बापत मैले के सुविधा लिएको छु भन्ने कुरा अन्यल छ। अब सरहरूले चाहिँ यसलाई अलिकति
पारदर्शी हिसाबले जनताले बुझ्ने भाषामा केही परिभाषित गर्नुपर्ने हो कि? अब पारदर्शी हिसाबले राज्यले उठाएको चाहिँ टोटल करको हिसाबले 9 खरब जति ट्याक्स उठाएको छ। केन्द्रीय सरकारले उठाएको छ। केन्द्र सरकारले उठाएको मध्ये 1/3 चाहिँ अहिले प्रदेश र स्थानीय निकायमा जान्छ। स्थानीय निकाय र प्रदेशको 80% बजेट चाहिँ यही केन्द्रबाट जाने कर नै हो। अनि उनीहरूले पनि कर उठाउन पाउँछ। अब धेरै ठाउँको इक्जाम्पल लिइन मैले, काठमाडौँको इक्जाम्पल लिउँ। काठमाडौँमा 12 अरब जति ट्याक्स उठ्छ। काठमाडौँ स्थानीय निकायको 12 अरबलाई हामीले टोटल जनसङ्ख्याले डिभाइड गर्दाखेरि एकजना मान्छेको भार कति छ भने 9,000 जति छ स्थानीय निकायको। अनि 9 खरबलाई 3 करोडले डिभाइड गऱ्यौँ भने एकजना मान्छेको भार चाहिँ करको भार चाहिँ 30,000 जति छ। काठमाडौँ महानगरपालिकामा बस्ने मान्छेले झन्डै 39,000 रुपियाँ जति चाहिँ ट्याक्स तिर्नुपर्छ। अब कुनै ठाउँ उपमहानगरपालिका विराटनगरमा गयो भने एभरेजमा लास्ट इयरको बजेटमा हेर्दाखेरि 1,300 रुपियाँ जति स्थानीय कर तिर्नु पर्थ्यो। भनिसकेपछि 30,000 प्लस 1,300 गऱ्यो भने 31,500 हुन्छ। अनि बुटोलमा गयो भने बुटोलमा झन्डै 4,000 जति स्थानीय कर तिर्नुपर्छ एभरेजमा हेर्दाखेरि। यो 30,000 प्लस 4,000 गर्दा 34,000 भयो। त्यही उपमहानगरपालिका नेपालगञ्जमा हेर्नुभयो भने जम्मा 700 रुपियाँ चाहिँ उनीहरूले उठाएको करको बेसमा गर्नुपर्छ। 700 रुपियाँ मात्रै छ। अनि यो गर्दाखेरि के देखिन्छ भने यत्रो 30,000 पैसा चाहिँ हामीले लिइराखेका छौँ। अनि एभरेजमा कहिले चाहिँ धेरै इन्कम गरेर आयकर तिरेका हुँला, कसैले जग्गामा कर तिरेका हुँला, कसैले जग्गा बेच्दाखेरि कर तिरेका हुँला, कसैले सामान किन्दाखेरि पनि कर तिरेका छौँ। सामान सँगसँगै जोडेर र केही मात्रामा झन्डै 20-25% कर जति त एभरेजमा सामान सँगसँगै टोटल 100 रुपियाँको सामान हो भने 25 रुपियाँ त करै तिरिराखेका छौँ। त्यो हामीलाई थाहा छैन। अनि त्यो कर जस्ताको तस्तै व्यापारीले लगेर बुझाएका रहेछन् भने पनि 30,000 जति कर आएको। अब यो मैले किन त्यो व्याख्या गर्न खोजेको भने नागरिक हामीले यति कर तिरेका छौँ भनेर थाहा पायो भने यो खर्च चाहिँ सबैभन्दा प्रोडक्टिभ सेक्टरमा लगानी गर भनेर राज्यको लागि हामीले खबरदारी गर्न सकौँला, होइन? अनि अब अहिले हाम्रो कर चाहिँ धेरै जसो तलबतिर नै ठिक्क भएको छ। भोलि पर्सि इथिकल्ली के सोचिन्छ भने एकजना मान्छे कति दिन सर्भिस लिनलाई सरकारी कार्यालयमा गयो होला, यत्रो खर्च किन गरिराखेको छौ राज्य? तिमीले पुँजीगततिर किन खर्च गरेनौ त? शिक्षामा किन धेरै खर्च गरेनौ? सबभन्दा धेरै इन्भेस्टमेन्ट गर्ने त ह्युमन क्यापिटल म्यानेजमेन्ट भन्छ। शिक्षामा लगेर धेरै खर्च गरियो भने यो मेसिनमा लगानी गर्नु, इन्डस्ट्रीमा लगानी गर्नुभन्दा धेरै गुणा चाहिँ के हुन्छ नि राज्यको लागि फाइदाजनक देखिन्छ भन्ने। सर धेरै धेरै धन्यवाद, तपाईँले यो महत्त्वपूर्ण जानकारी गराउनु भयो। र यो जुन विषय छ यो धेरै गहिरो विषय र नागरिकलाई बुझाउनु पर्ने विषय, राज्यले बुझाउनु पर्थ्यो, राज्यले बुझाउन सकिरहेको अवस्था छैन। हामी सरोवर जस्ता विद्युत वर्गबाट बेला बेलामा यस्ता कुराहरू हाम्रा दर्शकमाझ राख्छौँ। आज आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। यो अवसरका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, केपी पाण्डे, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय, उहाँले हाम्रै जनजीवन र हाम्रो सम्पन्नताको खाका कसरी अगाडि बढ्न सक्छ, हाम्रो बाटो कसरी अगाडि बढ्न सक्छ भन्ने छोटो समयमा धेरै जानकारी गराउनुभयो। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।